안녕하세요. नमस्कार सबैजनालाई। हामी चाहिँ हिजो 37 च्याप्टर पुरै सकेको छौँ। अब हामी चाहिँ 38 च्याप्टरमा पुगेको छौँ। सबैजनाले ध्यान दिएर हेरौँ है त। देखिरहेको छ होला स्क्रिन। ल हेरौँ है त। अब हाम्रो 38 च्याप्टरमा चाहिँ हाम्रो च्याप्टर के बारेमा छ भने इराल मासिनायो भनेर चाहिँ हाम्रो टपिक चाहिँ काम गर्न मजा आउँछ अथवा काम गर्न मात भनेको त खासमा हाम्रो स्वाद हो। अब यसमा काम गर्ने कुरामा स्वाद आउनु भनेकै काम गर्न रमाइलो हुन्छ अथवा काम गर्न चाहिँ मजा आउँछ भन्न खोजेको हो। अनि त्यस पछाडि आज हामीले सिक्ने कुराहरू के छ भने छिक्चाङे फुनुगी सोगेहागी कार्यस्थलको वातावरणको चाहिँ परिचय गराइछ एउटा। अर्को छ थोङ्नेवा ए खाल्दुङ फ्योनागी भनेको चाहिँ सहकर्मीसँगको समस्या के गर्ने त अभिव्यक्ति गर्ने अथवा बयान गर्ने। त्यस पछाडि मोनपप चाहिँ हाम्रो छ उन्नुन नउन फ्यानिदा भनेको चाहिँ एकको पक्षमा हुनु अथवा एकको खालको हुनु भन्ने अर्थ दिन्छ। अनि दागो आधा भनेको भनेर भन्नु हो। अब कसरी भनेर भन्ने भन्ने कुरा चाहिँ सबै हामीले दागो जागो रागो र न्यागो पढ्छौँ। पढिसके पछाडि सबै कुराको मैले डिटेलमा थोरै कुराहरू पनि लेखाइदिन्छु तपाईँहरूलाई। अनि त्यस पछाडि छ अहुईमा चाहिँ हाम्रो छिक्चाङी फुनुगी थोङ्ने वा खाल्दोङ कार्यस्थलको वातावरण। अनि त्यस पछाडि अर्को के छ त सहकर्मीसँगको बेमेल अथवा मनमुटाव। अनि छङ्बो मुनामा छ छिक्चाङ निसै होछिङ कार्यस्थलभित्रको साइनो सम्बन्ध। अनि त्यस पछाडि खाल्दोङ हेगेर फाम्पक समस्या समाधान गर्ने तरिका। यो चाहिँ हाम्रो माथि टपिकमा भएको कुरा थियो। यसमा चाहिँ इङ्ग्लिसबाट छ त्यही भएर मैले कोरियनबाट भनिदिएँ। यो चाहिँ भएको कुराहरू हजुरहरूले बुकमा पनि हेर्दै हुनुहुन्छ होला, नत्र यसैबाट पनि के रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकियो। अब हामी थेवा एकमा हेरौँ। थेवा एकमा चाहिँ फारूको र रिहानको कुराकानी छ है यसमा। अब हेरौँ फारूले के भन्यो। रिहानसी होइसानुन फुनुकीका अत्ते हो। रिहानजी कम्पनीको वातावरण चाहिँ कस्तो छ भनेर सोध्यो। थोङ्न्युदुल किरी सरो उहे जुनका हाङसाङ छुल्गपके इरानुन फ्यानियो। कम्पनीको सहकर्मीहरूसँग अथवा यसले किरीले चाहिँ सँग अथवा बीच भन्ने अर्थ दिन्छ। कम्पनीको सहकर्मीहरूसँग पनि भन्न सकियो कम्पनीको सहकर्मीहरू बीच। एक आपसमा चाहिँ के हुने भएकोलाई उहिए जुदा भनेको चाहिँ ख्याल गर्ने भएकोले के हुन्छ त सधैँ रमाइलो गरी काम गर्ने खालको छ भन्ने भन्यो। त्यस पछाडि फारूले भन्यो वैसा फुनुगिदो छाइरोउन फेन्यो। कम्पनीको वातावरण पनि स्वतन्त्र खालको छ अथवा स्वतन्त्र हुने पक्षमा छ भनेर सोध्यो। खुल्से हो ख्युरुन चोम अम्ग्य खाँदै हो। हैकुन्ने नियम चाहिँ अलिकति कडा छ। वित चारामदुरी आरेत चाराम भुल माने फेरे च्वास इरा गिनुन फ्याने हो। अब सिनियर मान्छेले चाहिँ जुनियर मान्छेलाई धेरै ख्याल गरिदिने अथवा बुझिदिने भएर चाहिँ काम गर्ने पक्षमा छ अथवा काम गर्न चाहिँ सहज हुन्छ। फ्यानिदा भनेको चाहिँ पक्षमा हुनु, फ्यान हादा भन्यो भने चाहिँ फेरि सहज हुनु है। अनि फारूले के भन्यो त छङमाल फुरवाल साँच्चै ईर्ष्या लाग्यो अथवा डहा लाग्यो। कुराम्यान वाल्से निराल मासी नागेश्वयो त्यसो भने त साँच्चै काम गर्न मजा आउने रहेछ भनिन्छ। अनि रिहानले माझा हो वैसा ओनुनगे छुर्ग हुनेका इल्दो थ छाल्दो यो। ठिक हो मिल्यो। कम्पनी आउन चाहिँ रमाइलो लाग्ने भएकोले काम गर्न पनि राम्रो हुन्छ भनिन्छ है त। अब यता हाम्रो साइडमा हेरौँ किरी भनेको चाहिँ बीच अथवा सँग, कुनै पनि मान्छेहरू बीच कुनै पनि कुराहरू बीच अथवा सँग भन्ने अर्थ दिए यसले। हेरौँ त ओरेन माने खोयाङ छिन्गुदुल किरी नोरेबाङे खासायो लामो समयमा चाहिँ जन्मस्थानको साथीहरूसँग गीत गाउने कोठामा गएको थिएँ अथवा गएँ भन्दैछ। किरीले चाहिँ के अर्थ दिने भयो त एउटा सँग अर्को बीच भन्ने अर्थ दियो। त्यस पछाडि छ हाम्रो मासिनादा भनेको चाहिँ खासमा कुनै पनि कुराको स्वाद, मात भनेको स्वाद हो, नादा भनेको आउनु उत्पन्न हुनु देखा पर्नु, मासिनादा भनेको स्वाद आउनु। अब कामको विषयमा भन्दाखेरि चाहिँ रमाइलो हुनु अनि मजा आउनु भन्ने अर्थ पनि दिन्छ। हेरौँ अब स्व फुनुगीका छौनिका कामको वातावरण चाहिँ राम्रो भएको कारणले। सुअप भनेको त अझै कक्षा कोठा है त। सुअप भनेको कक्षा हो। कक्षाको वातावरण चाहिँ राम्रो भएको कारणले योजुम खोङबुहाल मासिनायो आजभोलि चाहिँ अध्ययन गर्न के हुन्छ त रमाइलो हुन्छ मजा आउँछ भन्दैछ। त्यस पछाडि अर्को छ सेरोसान छङसोगी अब नयाँ किनेको भ्याकुम क्लिनरको चाहिँ सङ्नुङ भनेको चाहिँ कार्यक्षमता है, सङ्नुङ यी भनेको चाहिँ कार्यक्षमता। छुवास राम्रो भएर छङसो हाल मासी नाने हो, के हो त सरसफाइ गर्न चाहिँ मजा आउँछ नि भन्दछ है त। सङ्नुङ यी भनेको चाहिँ हाम्रो कार्यक्षमता अथवा कार्यदक्षता है। अब यसको लिसनिङ सुनौँ। (38과) 일할 맛이 나요. 대화 1. 리안 씨 회사는 분위기가 어때요? 리안 씨고 컴퍼니고 바타오란 제 커스터죠. 동료들끼리 서로 위해 주니까 항상 즐겁게 일하는 편이에요. सहकर्मीहरुसँग चाहिँ एक आपसमा ख्याल गर्ने भएकोले सधैँ रमाइलो गरी काम गर्ने खालको छ। 회사 분위기도 자유로운 편이에요? 컴पनीको वातावरण पनि स्वतन्त्र खालको छ? 글쎄요. 규율은 좀 엄격한데요. 윗사람들이 아랫사람을 많이 배려해줘서 일하기는 편해요. 거의 नियम चाहिँ अलिकति कडा छ। सिनियरहरूले जुनियरहरूलाई ख्याल गर्ने भएकोले काम गर्न चाहिँ सजिलो छ। 정말 부러워요. 그러면 훨씬 일할 맛이 나겠어요. साँच्चै डहा लाग्यो, त्यसो भने एकदमै काम गर्न मजा आउने रहेछ अथवा असाध्यै काम गर्न मजा आउने रहेछ भन्दैछ। 맞아요. 회사 오는 게 즐거우니까 일도 더 잘 돼요. मिल्यो, ठिक हो। कम्पनी आउनु रमाइलो लाग्ने भएकोले काम गर्न पनि राम्रो हुन्छ भन्दैछ है त। अब तल हेरौँ हामीले क्वेसन एन्सर। रियान्सीए होइसा फुनिगिगा अत्यो, रियान्जीको कार्यस्थलको वातावरण कस्तो छ भनेर सोध्दैछ। थोङ्नोदुलकिरी सरोविहेजनिका सोल्गबगे इरान फ्यानियो भनेर पढिसकेको छन् माथि। सहकर्मीहरू चाहिँ एक आपसमा ख्याल दिने अथवा बुझिदिने भएको कारणले चाहिँ काम गर्ने कुरा अथवा सहज छ, काम गर्ने खालको छ। 2 नम्बरमा छ फारो सिनोन वे रियान सिरु सिरोल पुरा भयो। अब हाम्रो फारुजी चाहिँ किन रियानजीसँग चाहिँ ईर्ष्या डहा गर्दैछ त? रियानजी वैसा खुनिका छुवासयो, रियानजीको कार्यस्थलको वातावरण चाहिँ के भएको छ त? राम्रो भएको छ, त्यही भएर चाहिँ उसलाई ईर्ष्या लाग्यो अथवा डहा लाग्यो भनेको छ है त। अब तल हेरौँ हामी अवयवमा के भनेको छ भने छिकचाङे फनोगी भनेको चाहिँ कार्यस्थलको वातावरण। हेरौँ अब योसँग सम्बन्धित कुराकानीहरू, पिक्चरहरू चाहिँ यो त्यो भन्ने छैन, सबै च्याप्टरबाट इम्पोर्टेन्ट नै छ है। त्यो अलिक नइम्पोर्टेन्ट, यो अलिक धेरै इम्पोर्टेन्ट भन्ने होला, तर इम्पोर्टेन्ट चाहिँ सबै इम्पोर्टेन्ट नै छन्। अब हेरौँ यसमा हाम्रो सबैभन्दा माथि के दिएको छ त? थोङ्न्यो भनेर दिएको छ। थोङ्न्यो भनेको के हो? सहकर्मी। त्यसपछि छ सांसा भनेको चाहिँ उच्च पदमा रहेको व्यक्ति, कर्मचारी अथवा सिनियर। फुवा भनेको चाहिँ न्यून पदमा अथवा तल्लो पदमा रहेको कर्मचारी, जसलाई जुनियर पनि भन्न सकिन्छ। त्यसपछि छ साइगा छोत्था भनेको चाहिँ सम्बन्ध राम्रो हुनु, आपसी रूपमा चाहिँ राम्रो हुनु। त्यसपछि छ साइगा नापुदा चाहिँ सम्बन्ध नराम्रो हुनु अथवा खराब हुनु। अनि क्रिया आधा भनेको चाहिँ के गर्नु हो? हौसला दिनु। अनि सरो उइहे जुदा भनेको चाहिँ एक आपसमा ख्याल गर्नु, मेलमिलाप हुनु। त्यस पछाडि हाम्रो छ फुनुइगीका छोत्था भनेको कार्यस्थलको वातावरण राम्रो हुनु, फुनुइगीका नापुदा चाहिँ कार्यस्थलको वातावरण नराम्रो हुनु। कसरी छुट्याउने भन्ने कुरा चाहिँ फेस एक्सप्रेसन हेर्नुपर्छ। यहाँ हेरौँ त, नापुदा खराब भएकोमा उसलाई सँगसँगै काम गर्नको लागि राम्रो मन लागिरहेको छैन जस्तो छ, त्यही भएर फेस एक्सप्रेसन नराम्रो बनाइरहेको छ। यहाँ चाहिँ काम गर्नको लागि सहज भइरहेको छ, त्यही भएर कार्यस्थलको के हो त? वातावरण पनि राम्रो भएको देखाएको छ। त्यस पछाडि छ छायुरोप्ता भनेको चाहिँ स्वतन्त्र खालको हुनु, स्वतन्त्र हुनु। मजाले टी सर्ट कटु लगाएर काम गरिरहेको छ, यो चाहिँ स्वतन्त्र खालको भयो। अनि ख्युरी अम्के खादा भनेको चाहिँ नियम कानुन चाहिँ कडा हुनु। हेरौँ त, टाई होइन, सर्ट प्यान्ट सबै कुराहरू लगाएर काम गर्नु परेको छ, नियम चाहिँ के रहेछ त? अलिकति कडै रहेछ। अब तल हाम्रो उदाहरणहरुमा हेरौं। साजाङ निमोन छिगवन दुरुल ठ्याक्रे चुस्यो। साउजीले चाहिँ कर्मचारीहरुलाई के दिनुहोस् त हौसला दिनुहोस् भनेको छ। त्यसपछि अर्को छ थोङन्यो दुरी सर उइहे जुनिका फुनुगीका छुआयो। सहकर्मीहरुले चाहिँ एक आपसमा ख्याल गरिदिने भएर कार्यस्थल चाहिँ कस्तो छ त रमाइलो छ राम्रो छ भन्दै छ कार्यस्थलको वातावरण है। त्यसपछि छ होइसा क्युरी अम्ग्य खेस। कम्पनीको वातावरण चाहिँ नियम चाहिँ कडा भएर नेक्थारुल मेयाहेयो टाईलाई चाहिँ अनिवार्य रूपमा लगाउनु पर्ने रहेछ अथवा टाईलाई बाँध्नुपर्छ लगाउनुपर्छ भनेको छ। के छ त कम्पनीको नियम कडा भइसकेपछि चाहिँ सबै युनिफर्म लगाउनु पर्ने हुन्छ। म्युट गर्दिम साथी। हेरौँ अब 1 नम्बरमा फिन खाने मानुन फेनुल खुल्ला थेवारुल वानसँग हो। खाली ठाउँमा मिल्ने व्यक्तिलाई छानेर वार्तालाप पूरा गर्नुहोस् भनेको छ। 1 नम्बरमा छ रियान सिनोन थुआन चिराङ आन छिनान गत काथायो। रियानजी चाहिँ तुवानजीसँग घनिष्ठ हुनुहुन्छ जस्तो लाग्दैन भनेर भन्दैछ। अनि त्यसपछि अथवा घनिष्ठ हुनुहुन्छ जस्तो छैन नि। छिनान बने मालदा थमुल हान इहुरो। अब हजुर गत पटकमा चाहिँ के भएको रे त भनाभन भए पछाडि अथवा भएको भन्दा पछाडि। अब 1 नम्बरमा छ साइगा छुवाजेस हो। सम्बन्ध राम्रो हुँदै गयो भनाभन भइसके पछाडि हैन झगडा परिसके पछाडि सम्बन्ध राम्रो कुनै पनि हालतमा हुँदैन। 2 नम्बरमा छ साइगा फ्यल्लो आन छुवाजेस हो। सम्बन्ध चाहिँ अथवा आपसी सम्बन्ध चाहिँ खासै राम्रो हुँदै गएन भन्दै छ। एन्सर नम्बर चाहिँ हाम्रो 2 को हुन्छ है त। त्यसपछि छ 2 नम्बरमा सिनिप सावानी थुरा वानुन्दे। नयाँ कर्मचारी चाहिँ भर्ती भएकोले अथवा भित्र काम गर्नको लागि आएकोले इरु नमु नुरियस थापथाप हो। काम चाहिँ एकदमै ढिला भएर मलाई चाहिँ उकुस मुकुस भएको छ अथवा सकस भएको छ भन्दै छ। नाले भन्यो मानी खारुच्छ चुसेउ धेरै सिकाइदिनुहोस्। आजी किरुल छाल मरुनुन ड्यास इच्छा नयो। अहिलेसम्म पनि काम चाहिँ राम्ररी थाहा नभएको ड्यास हो नि त भन्दैछ। अब अहिलेसम्म पनि काम राम्ररी थाहा नभइसके पछाडि अब 1 नम्बरमा हाम्रो साङ्सा भनेको सिनियर हुन्छ होला कि फुवा छिगन भनेको चाहिँ जुनियर कर्मचारी हुन्छ होला। पक्कै पनि हाम्रो एन्सर नम्बर 2 नै हुने भयो। अहिलेसम्म चाहिँ काम राम्ररी नजानेको थाहा नभएको जुनियर कर्मचारी भएको हो नि त भन्दैछ यसले है त। त्यही भएर हामीले के गर्नुपर्छ त हामी कुनै पनि ठाउँमा काम गर्दा होस् या पढ्दा होस् नयाँ आउने व्यक्तिलाई चाहिँ सहज महसुस गराउनु पर्ने हुन्छ है। अब हामी तल हेरौँ। मुन पप 1 मा छ उन नउन फ्यानिदा भनेर दिएको छ नुन अनि त्यस पछाडि उन नफ्यानिदा भनेर दिएको छ। यो चाहिँ खालको हुनु अथवा पक्षमा हुनु भन्ने अर्थ दिन्छ। हेरौँ अब के छ भने यो चाहिँ केमा प्रयोग गरिन्छ भने कुनै पनि कुरा अर्को कुरा भन्दा अझ नजिक भएको वा अन्य तरिका भन्दा अझ निश्चित भएको विशेषतालाई अनुमान गरी बताउन यसको प्रयोग गरिन्छ है त। यसले चाहिँ सामान्यतया के गर्छ भने निर्णय नहुने अनिश्चितताको विशेषतालाई चाहिँ जनाउने गर्छ। अब हेरौँ तल के भनेको छ भने मानी मक्ता भनेको धेरै खानु हो। मानी मग्नुन फ्यानिदा भनेको चाहिँ धेरै खाने खालको हुनु अथवा धेरै खाने पक्षमा हुनु। छाजु खादा भनेको चाहिँ प्राय जानु। छाजु खानुन फ्यानिदा भनेको चाहिँ प्राय जाने खालको हुनु। छाल मरुदा भनेको छाल मान्दुल्दा भनेको चाहिँ राम्ररी बनाउनु। छाल मान्दुनुन फ्यानिदा भनेको चाहिँ राम्ररी बनाउने खालको हुनु अथवा राम्ररी बनाउने पक्षमा हुनु। छोत्था भनेको राम्रो हुनु। छोन फ्यानिदा भनेको चाहिँ राम्रो पक्षमा हुनु। त्यस पछाडि छ खुदा भनेको ठुलो हुनु। खुन फ्यानिदा भनेको चाहिँ ठुलो खालको हुनु ठुलो पक्षमा हुनु। यसमा चाहिँ खालको नै भन्ने अर्थ दियो। अब हामीले हेरौँ यसको उदाहरणहरू पनि। फिबिम फाबुल छोआ हाँसे हो मिक्स राइस मन पराउनुहुन्छ भनेर सोध्यो। ने छाजु माग्नुन फ्यानिए हो। हजुर म चाहिँ प्राय खाइरहने खालको छु अथवा खाने पक्षमा छु त्यही भएर मलाई मनपर्छ भन्दैछ। अर्को छ छिउन्सी इरानुन खोसुन अत्ते हो। छिउन्जी काम गर्ने ठाउँ चाहिँ कस्तो छ भनेको छ। फोनेगा छौन फ्यानियो कार्यस्थलको वातावरण चाहिँ कस्तो खालको छ त राम्रो खालको छ राम्रो हुने पक्षमा छ सहज खालको छ भन्दैछ। हानगुके यरुम नाल्सिनुन फिगा होको थौन फ्यानियो। कोरियाको ग्रीष्म ऋतु अथवा गर्मी महिनाको गर्मी महिनाको मौसम चाहिँ पानी परेर अथवा पानी आएर गर्मी हुने खालको छ। हाम्रो नेपालको पनि त्यही हो, ग्रीष्म ऋतु अथवा गर्मी महिनामा चाहिँ पानी पनि परेको हुन्छ, गर्मी पनि त्यही अनुसारको हुन्छ। जस्तै आजभोलि अब हाम्रो बिस्तारै बिस्तारै हिउँहरू लाग्दैछ, पानी पनि पर्छ, अब अलिक पछि भए पछाडि गर्मी पनि त्यही अनुसार बढ्दै जान्छ है त। अब तल नाउन फ्यानिदालाई प्रयोग गरेर चाहिँ उदाहरण जस्तै वार्तालापलाई पूरा गर्नुहोस् भनेको छ। हेरौँ फोगीमा छिकचाङ पुगेका अत्य हो, कार्यस्थलको वातावरण कस्तो छ भनेर सोध्यो। अब यसले हेरौँ त यहाँ के गरेको छ त, पुरा टी सर्ट लगाइरहेको छ, कट्टु लगाइरहेको छ होइन, टाईहरू केही बाँधेको छैन, सर्ट प्यान्ट लगाएको छैन भने पछाडि यसको कार्यस्थलको वातावरण के रहेछ त, छैरोन फ्यानिदा स्वतन्त्र खालको छ। म्युट गरिदिउँ त, कसको म्युट भएको छैन, के हुँदो रहेछ आफ्नो थिप्लिने रहेछ के हो। त्यस पछाडि हेरौँ अब तल हामीले बनाम 1 नम्बरमा हेरौँ त कार्यस्थलको वातावरण चाहिँ राम्रो खालको छैन जस्तो छ। हेरौँ त छिकचाङ खुनुकीका अत्तै हो भनेर सोध्नु पर्यो हामीले। 1 नम्बरको पनि माथिको जस्तै फोगीको जस्तै क्वेसन चाहिँ एउटै नै हो, एन्सर हामीले आफ्नो हिसाबले दिने हो। अनि हेरौँ त यहाँ फेस एक्सप्रेसन हेर्दाखेरि कार्यस्थलको वातावरण चाहिँ नराम्रो छ अथवा खराब छ जस्तो लाग्छ भन्नु पर्यो। फोनुकीका नापुन फ्यानी हो, कार्यस्थलको वातावरण चाहिँ खराब खालको छ अथवा खराब पक्षमा छ। 2 नम्बरमा हेरौँ त एक आपसमा मिलिरहेको छ होइन, सर उइहे जुनुन फ्यानी हो, एक आपसमा चाहिँ मिल्ने खालको छ। 3 नम्बरमा हेरौँ नियम एकदमै कडा छ, टाई लगाउनु पर्छ, सर्ट लगाउनु पर्छ, प्यान्ट लगाएर होइन, स्मार्ट भएर हिँड्नु पर्दो रहेछ, के रहेछ त्यहाँको चाहिँ नियम कडा रहेछ। के भन्नु पर्यो त हामीले खियुरी अम्बखान फ्यानी हो, नियम कानुन चाहिँ कडा खालको छ। त्यस पछाडि अर्को 4 मा छ के हो त, यिनीहरूको राम्रो छ फेस एक्सप्रेसन हेरौँ राम्रो भइरहेको छ। फुनेगा छौन फ्यानियो, कार्यस्थलको वातावरण चाहिँ राम्रो हुने खालको छ अथवा राम्रो पक्षमा छ भन्दैछ है त। ल अब तल हेर युहान फ्योनमा छ सोनबारी छाल माझायो। अब एउटा एउटा हेर्ने हो भने चाहिँ हात खुट्टा चाहिँ राम्ररी मिल्छ भन्नुको अर्थ चाहिँ सँगै काम गर्दाखेरि चाहिँ कार्यगत कुरामा चाहिँ एकता राम्रो हुनु हो भन्ने अर्थ दिन्छ नेपालीमा। यसले के हो त काम गर्दाखेरि सहकर्मीहरू बिच, सिनियर र जुनियर बिच चाहिँ के हुन्छ त एक आपसमा राम्रो सम्बन्ध छ भन्ने अर्थ दिने भयो। अब एउटा एउटा छुट्याएरै हेर्ने हो भने चाहिँ हात र खुट्टा चाहिँ राम्ररी मिल्छ भन्नुको अर्थ चाहिँ एक आपसमा आपसी सम्बन्ध चाहिँ राम्रो छ भन्न खोजेको हो है त। अब गाले भन्छ थुवान्सी थिमोन हाङसाङ फुनुकीका छोन गतकाथायो, तुवान्जीको टिम चाहिँ सधैँ वातावरण राम्रो छ जस्तो लाग्छ अथवा तुवान्जीको टिमको वातावरण सधैँ राम्रो छ जस्तो छ भन्दैछ। ने थिवन दुलकिरी सोनबारी छालमा जायो, हजुर टिमहरूमा चाहिँ एक आपसमा के हुन्छ त आपसी सम्बन्ध राम्रो छ अथवा के हुन्छ त हात राम्रो मिल्छ, एकता राम्रो छ भन्दैछ है त। सोनबारी छाल माझायो भनेको चाहिँ नेपालीमा खास ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ आपसी सम्बन्ध राम्रो छ भन्न खोजेको है। नत्र कोरियन अनुसार नै बुझ्ने हो भने हात खुट्टा मिल्छ, अब हात मिल्छ भन्नुको अर्थ नै के हो त सम्बन्ध राम्रो हुनु नै हो भन्ने अर्थ चाहिँ हामीले बुझिराख्नुपर्छ है त। अब हामी जाम थेवा 2 मा। थेवा 2 मा चाहिँ छिउनको र तुवानको कुराकानी छ। अब हेरौँ छिउनले भन्यो तुवान्सी छोगुम जाने फारुसी आगो वे साउन गयो, तुवान्जी केही समय अगाडि चाहिँ फारुसीसँग किन भनाभन गर्नुभएको अथवा किन झगडा गर्नुभएको भनेर सोध्दैछ। फ्यालिल आनी हो, खासै ठुलो काम त केही पनि होइन, फारुसीका छे मारे थेदाबुल हेदो आन हेस छरुल मोसियानुन जुल आरासय, अब फारुजीले चाहिँ मेरो उत्तर नदिएर मलाई व्यवस्था गरेको भन्ने बुझे। खुरान्दे खिगेश्वरी तेमुने मोत थुरत्ताको हादरा गयो, तर मेसिनको आवाजको कारणले चाहिँ सुनिन भनेर भन्नुभयो भनेर भन्दैछ। आ खुरम सरो उइहेहान कने हो, ए त्यसो भए चाहिँ एकअर्काको कुरा नबुझेकै रहेछ नि भन्यो। अनि यी जाने वाहे हिस्सयो हेचियो, अब त मिल्नु भयो होला नि होइन भन्दैछ। अनि त्यस पछाडि तुवानले भन्यो खुरमी हो छदो सागवाहेतको फारुसिदो मिहान फाइदाको हिस्सा हो। पक्कै पनि मिल्यो, मैले पनि माफ गर्नुहोस् भनेर फारोजीले पनि माफ गरे भनेर भन्नुभयो अथवा माफ दिए भनेर भन्नुभयो। छिउनले छार हिस्सा हो, थोग्नु दिलकिरी छाल छिनेया जियो, ठिक गर्नुभयो, राम्रो गर्नुभयो। सहपाठीसँग अथवा कार्यस्थलको सहकर्मीहरूसँग चाहिँ राम्ररी जीवनयापन चाहिँ बिताउनु पर्छ नि त भन्दैछ है त। अब यतापट्टि हादो भनेको चाहिँ के हो त, अति नै धेरै अथवा ज्यादै भन्ने अर्थ दिन्छ है त। हादो फाप्पा छ फाप मगोल सिगान्दो अप्पा, एकदमै धेरै व्यस्त भएर भात खाने समय पनि छैन भन्दैछ। हादो भनेको चाहिँ अब सोझैसम्म बुझ्यो भने गरे पनि भन्ने अर्थ चाहिँ बुझिन्छ, तर यसले चाहिँ छुट्टै अर्थ दिने भयो, यसले चाहिँ एकदमै धेरै ज्यादै भन्ने अर्थ दिन्छ है त हादोले चाहिँ। त्यस पछाडि छ हाम्रो दराको यो भनेको चाहिँ के हो त, थियो भन्ने अर्थ दिने भयो यसले। कसैलाई केही कुरा पहिलोपटक अनुभव भइसकेको अवस्थामा चाहिँ कुराकानी गर्दाखेरि यसको प्रयोग गरिन्छ है त। पहिले यसको अवस्था कुराकानी चाहिँ अब थाहा चाहिँ भइसकेको छ, फेरि पनि कुराकानी गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। छिउन सिगा मान्दुन हानको घुम्सिगी छाम मासी तरा गयो, छिउनजीले बनाएको कोरियन खाना चाहिँ साँच्चै मिठो हुन्छ नि भन्दैछ यसले चाहिँ। अब दरा गयो भनेको चाहिँ के हो त, पहिले पनि अनुभव गरिसकेको थाहा भइसकेको कुरालाई चाहिँ फेरि पनि बताउनु अथवा व्यक्त गर्नु है त दरा गयोले चाहिँ। अब यसको लिसनिङ सुनौं। 대화 2. 투원 씨, 조금 전에 바루 씨하고 왜 싸운 거예요? तुवानजी केही समय अगाडि चाहिँ भारुजीसँग किन झगडा गर्नुभएको भनेर सोध्यो। 별일 아니에요. 바루 씨가 제 말에 대답을 하도 안 해서 저를 무시하는 줄 알았어요. 그런데 기계 소리 때문에 못 들었다고 하더라고요. खासै केही होइन, भारुजीले चाहिँ मेरो उत्तर नदिएर मलाई व्यवस्था गरेको भन्ने बुझे, तर मेसिनको आवाजले सुनिन भनेर भन्नुभयो। 아, 그럼 서로 오해한 거네요? 이젠 화해했지요? ए, त्यसो भए चाहिँ एकअर्काको कुरा नबुझेकै रहेछ, अब मिल्नुभयो होइन त भन्दैछ। 그럼요. 저도 사과했고 바루 씨도 미안하다고 했어요. पक्कै पनि मैले पनि माफ मागे, त्यस पछाडि फारोजीले पनि माफ गरे भनेर भन्नुभयो। 잘했어요. 동료끼리 잘 지내야죠. राम्रो गर्नुभयो, सहकर्मीहरूसँग चाहिँ कार्यस्थलको जीवनयापन राम्ररी बिताउनु पर्छ नि त भन्दैछ है त। अब तल क्वेसन हेरौँ हामीले। फारुनुन वे थुवाने मारुल मो थुरस्सयो, फारूले चाहिँ किन तुवानको कुरा सुन्न सकेको थिएन भनेर सोध्यो। खिगेश्वरी तेमुने मो थुरस्सयो, मेसिनको आवाजको कारणले चाहिँ सुनेको थिएन। दुईमा छ थुवानका फारुनुन सरे वाहे हिस्सयो, अब तुवानले र फारूले चाहिँ एक आपसमा मेलमिलाप गर्नुभयो भनेर सोधेको छ अथवा मिल्नुभयो भनेर सोध्यो। ने थुसारामुन सरो वाहे हिस्सयो, हजुर दुईजना मान्छेहरू चाहिँ एक आपसमा मिल्नु भइसक्यो अथवा उहाँहरू बिच भएको आपसी मनमुटावलाई चाहिँ समाधान गरिसक्नु भएको छ। अब यो खान्छ भुवाप भनेको चाहिँ दागो जागो रागो र न्यागोको बारेमा हामीले पढ्दैछौँ, त्यही कुरा हो। यसलाई चाहिँ नेपालीमा अप्रत्यक्ष कथन भनेर भन्छ, इङ्ग्लिसमा इन्डाइरेक्ट स्पिच हो। यसको बारेमा थोरै नेपालीमा बुझ्नु पर्दा चाहिँ अप्रत्यक्ष कथन भनेको चाहिँ कुनै पनि कुरालाई प्रत्यक्ष रूपमा नगर्नु हो। अब मैले भनेको कुरा चाहिँ कुनै पनि अर्को दोस्रो व्यक्तिले तेस्रो व्यक्तिलाई अथवा तपाईँहरूलाई चाहिँ सुनाउने कुराहरू अब यसो भनेर भनेको छ भनेर भन्नु भन्ने अर्थ दिने भयो। त्यसमा चाहिँ हाम्रो चारवटा कुराहरू छ, दागो आधा, जागो आधा, रागो आधा र न्यागो आधा छ। यिनीहरू चाहिँ कस्तो कस्तो कुरामा चाहिँ भनेर भनेको हो भन्ने कुरा पनि हामीले बिस्तारै पहिला यसको बारेमा पढिसक्यौँ, अनि त्यस पछाडि के कतिको बुझिन्छ फेरि पनि लास्टमा चाहिँ मैले बुझाइदिन्छु सबै कुराहरू है त। अहिले नै सर्टकटमै बुझ्न चाहनुहुन्छ भने पनि दागो आधा भनेको चाहिँ कुनै पनि कुराहरू अरू व्यक्तिको कुराहरू अब मैले अथवा मेरो कुरा अरू कुनै व्यक्तिले जस्ताको तस्तै थर्ड पर्सनलाई गएर सुनाउनु हो। अनि रागो आधा भनेको चाहिँ कुनै पनि कुराहरू आदेश गरेको छ है, यसो काम गर्नु लगाएको छ है भनेर भनेको छ भनेर भन्नु हो। त्यस पछाडि न्यागो आधा भनेको चाहिँ एकदमै सजिलो छ, पछाडि तपाईँहरूको कुनै पनि क्वेसन मार्क आएको छ अथवा हाम्रो सेन्टेन्समा डब्लुएच क्वेसन आएको छ र हामीलाई दागो जागो रागो र न्यागोमा कुन छान्ने भनेर दिएको छ भने हामीले डाइरेक्ट त्यसमा केही नहेरिकन डब्लुएच क्वेसन आएकोमा किने बाधा लगाउँदा हुन्छ। त्यसपछि जाग बाधा भनेको चाहिँ अब हामीले पढिरहेको जा छ नि उप्सिदा बसिदा र जा मिल्ने दुईटै औं भनेर भनिन्छ नि, जुनलाई हो त्यो जाग बाधा त्यही जाबाटै आएको हो। औं भनेर भन्नु हो कुनै पनि आफू सहित समावेश भएर कुनै पनि कार्य चाहिँ समूहमा गर्नको लागि यसको प्रयोग गरिन्छ भन्ने कुरा अहिले बुझिरहेको, अरू कुरा चाहिँ बिस्तारै पढ्दै गए पछाडि बुझिन्छ है त। अब अहुई दुईमा छ थोङ्ने वा ए खाल्दुङ भनेको चाहिँ सहकर्मी संघको बेमेल। अब हेरौँ के रहेछ है त, मनमुटाव अथवा बेमेल भन्ने अर्थ दिन्छ खाल्दुङले चाहिँ है त। अब हाम्रो माथि सबैभन्दा माथि छ के छ, तेरिदा भनेको चाहिँ के गर्नु त, पिट्नु अथवा चड्कन लगाउनु भन्ने अर्थ दिन्छ। त्यस पछाडि मात्ता भनेको चाहिँ हिर्काउनु हान्नु भन्ने अर्थ दिन्छ। त्यस पछाडि योगुलादा भनेको चाहिँ गाली गर्नु, अनि चाजुमुल मेदा भनेको चाहिँ दिक्तार हुनु दिक्क लाग्नु। वागानादा भनेको चाहिँ रिसाउनु अथवा रिस उठ्नु। वारुल नेदा भनेको चाहिँ रिस पोख्नु, अरू कुनै व्यक्तिलाई हामीले रिस देखाउनु। त्यस पछाडि छ साउमुलादा भनेको चाहिँ झगडा गर्नु कुटाकुटी गर्नु। मालदा थमुलादा भनेको चाहिँ भनाभन मात्रै गर्नु। साउमुलादाले चाहिँ हात खुट्टै छोड्नु हो भनेदेखि मालदा थमुलादाले चाहिँ मुख मात्रै छोड्नु हो है त। सर त कुट्नु र हिर्काउनु उस्तै हैन? हजुर हजुर, मात्ता र साउमुलादा हैन, मात्ता र तेरिदा। ए मात्ता र तेरिदा भनेको गालामै चड्कन लाउनु, मात्ता भनेको अरू ठाउँमा हिर्काउनु। तेरिदा चाहिँ गालामा मात्रै लाग्छ? गालामा मात्रै लाग्छ। ए अच्छा, गालामा चड्काउनु भन्ने अर्थ दिन्छ। ल अब तल हेरौँ, छाङनानी सिमान दोङसेङ तेमुने के भयो त, एकदमै जिस्किने स्वभाव है। छाङनान भनेको चाहिँ जिस्किने स्वभाव चाहिँ कडा भएको, सिमादा भनेको चाहिँ कडा हो, छाङनान भनेको जिस्किने स्वभाव हुनु है। छाङनानी सिमान दोङसेङ तेमुने भागा नासायो, अब एकदमै धेरै जिस्किने स्वभाव भएको बहिनीको कारणले चाहिँ रिस उठ्यो। खुरेस दोङसेङ एगे वारुल नेसायो, त्यसैले बहिनीलाई रिस पोखे भन्दैछ। अनि यतापट्टि छ हाम्रो अर्को उदाहरणहरूमा छिङ्गुकिरी सरो साउमुल हाम्यान आन्दयो, साथीहरूसँग चाहिँ एक आपसमा झगडा गर्यो भने हुँदैन, फाइट गर्यो भने हुँदैन। त्यस पछाडि छ सासुहान इल तेमुने मालदा थमुल हेस्सयो, सानो सानो कुराले गर्दाखेरि चाहिँ भनाभन भयो। सासुहान भनेको चाहिँ सानो सानो कुराहरू हुनु है, सानो सानो कुराको कारणले चाहिँ झगडा भयो अथवा भनाभन भयो भन्दैछ है त। मालदा थमुलादा भनेको भनाभन हो। अब तल छ हाम्रो ओहेहादा भनेको चाहिँ असमझदारी हुनु अथवा भ्रममा पर्नु भन्ने अर्थ दिन्छ। वाइ ओहेरुल फुल्दा भनेको चाहिँ असमझदारी हटाउनु अथवा भ्रम निवारण गर्नु भन्ने अर्थ दिने भयो। यतापट्टि गलत बुझाइ नि हुन्छ हैन? गलत बुझाइ भनेकै त असमझदारी हो। ए ल हेरौँ त, अब सागुवा आधा भनेको चाहिँ, अब सागुवा भनेको हामीले अहिलेसम्म स्याउ स्याउ पढिरहेको छौँ। अब स्याउ गर्नु हो त होइन, माफी माग्नु हो सागुवा आधा भनेको चाहिँ। अनि वाहे आधा भनेको चाहिँ मिल्नु अथवा समझदारी हो है त। सागुवा आधा भनेपछि माफ माग्नु है, दिनु चाहिँ होइन। अब हेरौँ, अम्मानु नेगा कोत ब्याङ्गुल केताको ओहे हेचिमान कोत ओहेरुल फुरस्सयो, आमाले चाहिँ मैले फुल राख्ने गमललाई चाहिँ फुटाएँ भनेर गलत बुझ्नु भए तापनि छिटै चाहिँ गलत बुझाइलाई चाहिँ के गर्यौँ त, निवारण भयो अथवा समझदारी असमझदारीको चाहिँ समाधान भयो भन्दैछ। त्यस पछाडि छ छिन्गुएगे मियन हादागो सागुवा हागो ओरिनुन सरो फाएसयो, साथीसँग चाहिँ माफ गर्नुहोस् भनेर माफ मागेर हामीले चाहिँ एक आपसमा के गर्यौँ त, असमझदारीलाई हटायौँ अथवा समझदारी गर्यौँ, मिल्यौँ भन्न खोजेको है त। अब हेरौँ, फिनखाने मान्नुन फ्यानुल खोल्दा थेवारुल वान्छनासी हो, खाली ठाउँमा मिल्ने एक व्यक्तिलाई छानेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। एक नम्बरमा थोरी दुरी वे साउन कही हो, दुईजनाले चाहिँ किन झगडा गरेका हुन् भनेर सोध्दैछ। छे छालमोस ये हो, मेरो गल्ती हो। छेगा फारुसी मारुल, मैले चाहिँ फारुसीको गल्तीलाई। अब ओहे हेस्सयो भनेको चाहिँ के भयो त, गलत बुझे। ओहेरुल फुरस्सयो भनेको चाहिँ असमझदारीलाई चाहिँ हटाएँ भन्दैछ। एन्सर नम्बर कतिको हुने भयो, 1 नम्बरको हुने भयो। मैले चाहिँ के गरेँ त, फारुजीको कुरालाई चाहिँ गलत बुझेँ अथवा फारुजीको कुरामा चाहिँ 어समझ다리 भयो. त्यस पछाडि छ दुईमा छिउन्सियाको सावस भयो. छिउन्जीसँग चाहिँ के त झगडा गर्नुभयो भनेर सोध्यो. अनि छाकु छरुल मुस्यानुन गत कात्था छ. अब घरिघरि चाहिँ मलाई व्यवस्था गरे जस्तै गरेर छामदागा भनेको चाहिँ के गर्दा त छामदा भनेको चाहिँ सहदा है त के त घरिघरि चाहिँ मलाई चाहिँ व्यवस्था गरेको जस्तो कुरालाई चाहिँ सहदा सहदै. अब एक नम्बरमा छ वारुल नेस्यो भनेको रिस उठ्यो. दुई नम्बरमा वाहे हेस्यो भनेको चाहिँ मेलमिलाप गरे अथवा समझदारी भयो. एन्सर नम्बर चाहिँ यसको पनि एक हुने भयो है त. दुईटैको एन्सर चाहिँ एकले छ है त. सहदा सहदै पनि यसलाई के भयो त रिस उठ्यो भन्दैछ है. अब तल जब हामी मनपप दुईमा आयो हाम्रो दागो आधा है त. हामीले भनेर भन्नु दागो धेरै प्राय सुरुमा अब रागो आधा पढिन्छ. त्यस पछाडि दागो जागो रागो र म्यागोमा मैले अघि पनि थोरै कुरा भनिसकेँ. अब पढ्दाखेरि पनि प्रयोग गरिन्छ है त, बुझिन्छ अझै. अब हेरौँ यसको चाहिँ. अब यो भव र विशेषणमा चाहिँ यसको दागो नै प्रयोग गरिन्छ भने सबै कुराको नाउनमा चाहिँ इरागो आधा प्रयोग गरिन्छ है. रागो र इरागो चाहिँ नाउनमा प्रयोग गरिन्छ. दागो आधा जागो आधा रागो आधा र न्यागो आधा सबैको नाउनमा प्रयोग गर्नको लागि चाहिँ इरागो र रागो प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो योबाट है. थुवान चिनुन अझे खोयाङे थोरा कानुन कहियो. तुवानजी चाहिँ इजे भनेको रहेछ है. थुवानजी चाहिँ अहिले जन्मघर फर्कनु हुने हो भनेर सोध्दैछ. ने थाउदारे खोयाङुरो खान्दाको हो. अब हजुर अर्को महिनामा चाहिँ जन्मघरबाट फर्किन्छु भन्नुभएको छ. जान्छु भनेर भन्नुभएको छ. जन्मघरतिर चाहिँ जान्छु भनेर भन्नुभएको छ भन्दैछ अर्को महिनामा चाहिँ. त्यस पछाडि तल छ योजुम खोङ खोङजाङी चोम फाप्पाजिन गत कात्थायो. आजभोलि चाहिँ कारखाना चाहिँ अलिकति व्यस्त हुँदै गयो जस्तो छ भन्दैछ भनेको छ यसले. ने छुमुनी नुरस यिरी चोम मान्दा गयो. हजुर अर्डरहरू चाहिँ धेरै भएर काम चाहिँ अलिकति धेरै भएको भनेर भन्छ भनेर भन्दैछ यसले चाहिँ. ए सारामी हानगुगे छ खाजाङ इन्गी हिन्नुन खासुराको हेयो. यो मान्छेलाई चाहिँ कोरियाको सबैभन्दा लोकप्रिय अथवा प्रख्यात गायक भनेर भन्छ भनेर भन्दैछ है त. अहिलेसम्म चाहिँ हामीले दागो आधालाई पनि भनेर भन्नु, जागो आधालाई पनि भनेर भन्नु, रागो न्यागोलाई भनेर भन्नु मात्रै पनि बुझ्दा हुन्छ. अनि सबैको अब के भनेर भन्ने हो त भन्ने कुरा चाहिँ अघि पनि थोरै मैले बताइदिएको छु, लास्टमा पनि बताइदिन्छु है त. दागो आधा रुल साङ्गेछ फोगी चरम थिवारुल भन्छन् हो. दागो आधा प्रयोग गरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेको छ. अब फोगीमा हेरौँ त. थुवान्जीगा सुफिका सियागो मालदा थुमुल हादा. तुवान्जीले चाहिँ सुफिकाजीसँग के गरेछ त भनाभन गर्नुभएछ. त्यस पछाडि छ थुवान्सीगा सुफिका सियागो मालदा थुमुल हेत्तागो हेयो. तुवान्जीले चाहिँ सुफिकाजीसँग भनाभन गरे भनेर भन्नुभयो अथवा गरे भनेर भन्छ भन्ने मिल्यो. एक नम्बरमा छ. अब हेरौँ यसरी दागो आधा यसो भनेर भन्नुभयो भनेर भन्नु पर्यो हामीले. एक नम्बरमा छ थुवान्सीगा इभान्सियागो वाहै हादा भनेको चाहिँ तुवान्जीले चाहिँ इभान्जीसँग मेलमिलाप गर्नु भनेको छ. अब यसलाई हामीले के बनाउनु पर्यो त थुवान्सीगा इभान्सियागो वाहे हेत्तागो हो. तुवान्जीले चाहिँ इभान्जीसँग मेलमिलाप गरे भनेर भन्नुभयो. दुईमा छ. अब दुई नम्बरमा के भनेको छ भने सुफिका सिगा थुवान्सी रुल तेरिदा. सुफिकाले चाहिँ तुवानलाई चड्काउनु, गालामा पिट्नु. अब यसलाई के बनाउनु पर्यो सुफिकासीगा इभान्सिरुल तेरा तागो हेयो. सुफिकाजीले चाहिँ इभान्जीलाई पिटे अथवा चड्काए भनेर भन्नुभयो भन्दैछ. तीन नम्बरमा छ. अब इभान्सीगा सुफिकासिएगे सागवादा. इभान्जीले चाहिँ सुफिकाजीसँग माफी माग्नु भनेको छ है त. अब यसलाई के बनाउनु पर्यो इभान्सीगा सुफिकासिएगे सागवा हेत्तागो हेयो. इभान्जीले चाहिँ सुफिकाजीसँग माफी मागे भनेर भन्नुभयो. चारमा छ थुवान्सीगा इभान्सियागो सामुलादा. तुवान्जीले चाहिँ इभान्जीसँग झगडा गर्नु. अब के बनाउनु पर्यो यसलाई थुवान्सीगा इभान्सियागो सामुल हेत्तागो हेयो. तुवान्जीले इभान्जीसँग झगडा गरे भनेर भन्नुभयो भन्दैछ. कुनै पनि कुराहरू चाहिँ जस्ताको तस्तै सुनाउँदैछ कोही अर्को व्यक्तिलाई भने त्यसमा चाहिँ दागो आधा लाग्छ भनेर बुझिराख्नु होला है त. अब हामी हेरौँ वाल्दोङमा है. वाल्दोङ पनि सकिन्छ मजाले. 43 मात्रै भएछ. अब 직장 분위기에 대한 글입니다. कार्यस्थलको वातावरणको बारेमा चाहिँ लेख हो. 잘 읽고 질문에 답하세요. राम्ररी पढेर प्रश्नमा उत्तर दिनुहोस् भनेको छ है. यो हाम्रो 38 च्याप्टरको चाहिँ अलिकति लामो कुरा भनेको यही वाल्दोङमा छ. यतापट्टि छङ्गो मुनामा चाहिँ थोरै थोरै कुरा मात्रै सर्ट मात्रै कुराहरू छ है. हेरौँ अब यहाँ के आउँछ भने सिनफाराम नानुन छिक्चाङ खुनुगी मान्दुलगी भनेको छ उच्च मनोबल हो है. यो सिनफाराम भनेको चाहिँ अब सिन भनेको नयाँ, फाराम भनेको हावा भनेर बुझेर चाहिँ भएन. यसमा चाहिँ सिनफारामले उच्च मनोबल, नादा भनेको आउनु हो, नानुन आउने, छिक्चाङ खुनुगी मान्दुलगी भनेको चाहिँ कार्यस्थलको वातावरण चाहिँ बनाउने भनेको छ है. त अब कसरी चाहिँ उच्च मनोबल आउने कम्पनीको कार्यस्थलको वातावरण बनाउन सकिन्छ हेरौँ है त. इन्जु सिगा वाल्गी छान छिक्चाङ खुनुर गुरुल मान्दुलगी उहिए. इन्जु भन्ने सहर हो है. यो चाहिँ एउटा मात्रै सी आए पछाडि चाहिँ त्यो सहर रहेछ भन्ने बुझौँ. दुईटा सी आयो भने पछाडि चाहिँ त्यसलाई जी भनेर बुझौँ है त. नाममा आएको रहेछ भन्ने कुरा बुझ्नुपर्छ. इन्जु सी भनेको चाहिँ इन्जु सहरले चाहिँ वाल्गी छान रमाइलो छिक्चाङ खुनुर गुरुल मान्दुलगी उहिए कार्यस्थलको वातावरण बनाउनको निमित्त. छिग्वान्दुरुल थेसाङुरो कर्मचारीहरूलाई लक्षित गरेर थायङहान हिंसारुल मारेनहाय विभिन्न प्रकारका उत्सवहरू अथवा कार्यक्रमहरू तयार गरी. छुइए ख्वान्सिमूल मोइगो इत्ता अब वरपरको रुचिलाई चाहिँ कार्यस्थलको कर्मचारीहरूको वातावरणको वरपरको रुचिलाई चाहिँ जम्मा गरिरहेको छ अथवा भेला गरिरहेको छ. त्यस पछाडि छ इन्जु सिनोन सेनिल खेको सन्मरागी. इन्जु सहरले चाहिँ जन्मदिनको केक उपहार गर्ने अनि थोङ्नेवा हाम्के कफी हान्जान सहकर्मीसँग सँगै कफी एक कप वा खाथुन हेङसारुल थोङ्गे जस्ता उत्सवहरूको मार्फत अथवा कार्यक्रमहरूको मार्फत. छिग्वनदुरी छुलगुनहागो सिपुन छिक्चाङी थोइदोरोक नोरेखाको इत्ता अब यस्तै गरी अब के भनेको छ त इन्जु सरले चाहिँ जन्मदिनको केक उपहार गर्ने सहकर्मीहरूसँग एक कप सँगै कफी पिउने जस्ता उत्सवहरूको मार्फत चाहिँ कर्मचारीहरूलाई काममा आउन चाहने कार्यस्थलको वातावरण चाहिँ बनाउनका लागि के गरिरहेको छ त प्रयास गरिरहेको छ. खाउरेनोन यागुजाङे खागी खाउलमा चाहिँ अथवा केमा त शरद ऋतुमा चाहिँ खागु भनेको चाहिँ हाम्रो के हो त खागु यागु भनेको चाहिँ बेसबल. यागुजाङ खागे भनेको चाहिँ अब हाम्रो हिउँद ऋतुमा शरद ऋतुमा चाहिँ बेसबल खेल्ने ठाउँमा चाहिँ जाने. त्यस पछाडि अर्को छ यङहा फोगी भनेको चाहिँ फिल्म हेर्ने. फिल्म हेर्ने दुङक्वा भनेको चाहिँ आदि जस्ता. दुङक्वा खाची मानुन छिग्वान दुरी सँगै धेरै कर्मचारीहरू चाहिँ हामके हाल्छु यिन सँगै गर्न सकिने हिंसारुल छुनबियाको इत्ता कार्यक्रमहरूको चाहिँ तयारी गरिरहेको छ. इन्जुसिए खिमिन्सु सिजाङ हुन्. इन्जु सहरको खिमिन्सु मेयरले चाहिँ छिक्चाङ खुनेगिदो कार्यस्थलको वातावरण पनि इजे हुन् भनेको चाहिँ अब चाहिँ वेत सारामी छुदो हातन अम्ब्याखान खुनेगिएछ. अब सिनियर मान्छेहरूले चाहिँ नेतृत्व गरिरहेको कडा वातावरणबाट वेतचाराम भनेको चाहिँ सिनियर व्यक्तिहरू भयो अनि छुदादा भनेको चाहिँ नेतृत्व गर्नु भनेर पढिसकेको छ मलाई. मिनिङ नेतृत्व गरिरहेको कडा भएको वातावरणमा चाहिँ अनि छिग्वन्दुरी हेङबोक हे हाल्छु हिनोन कर्मचारीहरूले चाहिँ हेरौँ त के भनेछ भने यहाँबाट फेरि देखि हेरौँ त. इन्जुसिए खिमिन्छु सिजाङ होन छिक्चाङ फुनेगिदो इजेनोन विथ चारामे छुदो हातन अम्गेखान फुनेगिएछ छिक्वन्दुरी हेङबोखे हाल्सुइनोन फुनेगिरो फाक्पोया हान्दागो मारेता. अब इन्जु सहरको चाहिँ मेयरले चाहिँ मेयर जसको नाम के रहेछ त खिमिन्सु. खिमिन्सुले चाहिँ के भन्नुभएको रहेछ भने कार्यस्थलको वातावरण पनि अब सिनियर व्यक्तिहरूले नेतृत्व गरेको कडा वातावरणबाट चाहिँ कामदार खुसी हुन सक्ने वातावरणतिर चाहिँ परिवर्तन गर्नुपर्छ भनेर भन्नुभएको छ भनेको छ. हाम्रो यहाँ दागो हादा अघि पढेको भर्खरै कुरा चाहिँ यहाँ पनि आएको छ है त. यो चाहिँ एउटा पत्रिकामा लेखिएको लेख हो. त्यसैलाई चाहिँ यहाँ दिएको छ. कुनै कुरा यसमा नबुझिने छ भने सोधौँ त. बुझिन्छ जस्तो छ। अब हामी तल जाम, योसँग सम्बन्धित क्वेसनहरु पनि हामीलाई तल सोधेको छ है त। थामजोङ इन्जुसिए सिम्बानाम नानुन छिक्चाङ मुनवा इबेइन थुगा आनिन गसुन मुवासिमलिका। तलको चित्र मध्ये इन्जु सहरले सहरको चाहिँ उच्च मनोबल आउने कार्यस्थलको कार्यक्रमहरुमा नमिल्ने कुरा के हो भन्ने सोधेको छ। एक नम्बरमा यागु खेल्ने बेसबल खेल्ने मिल्यो, दुई नम्बरको यङमा फिल्म हेर्ने पनि मिल्यो, तीन नम्बरमा छुक्कुको चाहिँ यसमा कुरा पनि गरेको छैन फुटबल खेल्ने कुराको, चार नम्बरको सेङ्गिलमा जन्मदिनमा पनि केक उपहार गर्ने भन्ने कुराको चाहिँ आएको छ। त्यही भएर माथि कुराकानी गरेको कुरा मध्ये नमिल्ने कुरा चाहिँ तीन नम्बरको भयो है त। अब हामी जाम छङ्गोतिर, छङ्गो पनि आज भेटिन्छ जस्तो छ अनि इल्की र थुत्की चाहिँ अब यदि आज भेटिएन भने चाहिँ भोलि गर्दा पनि हुन्छ। छङ्गोलाई चाहिँ सरसर्ती रम 10 मिनेटमा त इनफ मजाले सकिन्छ, सजिलै पनि छ, त्यस्तो गाह्रो छैन है। अब हेरौँ छङ्गोमा छिकचाङ निसय होछिङ कार्यस्थलभित्रको सम्बन्ध वा साइनो। हेरौँ अब के भनेको छ भने सबैभन्दा माथि वैसा एसनुन सारमदुरुल फुरुल्ते कम्पनीमा चाहिँ मान्छेलाई बोलाउने बेलामा छिकछेक भनेको चाहिँ हाम्रो पद हो है। कम्पनीमा चाहिँ मान्छेहरूलाई बोलाउने बेलामा छिकछेके निमुल फुचिसे हो, निमलाई अब पदमा चाहिँ निमलाई जोड्नुहोस् भनेको छ। येरुल थुल्म्यान उदाहरणको लागि हेर्ने हो भने साजाङ निम फुजाङ निम खजाङ निम तेरी निम छुइम निम फान्जाङ निम इरखे फुरुमेन दैनिदा। हामीले अहिलेसम्म पढिरहेको साजाङ निम फुजाङ निम खजाङ निम सबै यसमा आइसकेको छ। के हो त उदाहरणका लागि हेर्ने भने चाहिँ अब साजाङ निम भनेको साउजी मालिक भइहाल्यो, त्यस पछाडि हाम्रो फुजाङ निम भनेको चाहिँ प्रबन्धकज्यू भयो, त्यस पछाडि छ खजाङ निम भनेको चाहिँ म्यानेजर, त्यस पछाडि तेरी निम भनेको चाहिँ मुख्य अब डिपार्ट म्यानेजर भयो, त्यस पछाडि अब छुइम निम भनेको चाहिँ प्रतिनिधि, त्यस पछाडि फान्जाङ निम भनेको चाहिँ क्याप्टेनहरु भयो। यो तपाईहरुले सबै मिनिङ चाहिँ नेपालीमा जानिराख्नु पर्दैन। साजाङ निम भनेको साउजी, फुजाङ निम भनेको के हो त अब प्रबन्धक म्यानेजरहरु भनेर बुझिराख्नु भयो भने एउटा फान्जाङ निम चाहिँ क्याप्टेन हो अनि त्यस पछाडि साजाङ निम साउजी हो भन्ने कुरा बुझ्यो भने अर्को फुजाङ निम तेरी निम खजाङ निम केही पनि त्यति साह्रो छुइम निम बुझिराख्नु पर्दैन। यो सबै पदहरु रहेछन् भनेर बुझ्नु हुँदाखेरि हुन्छ है त। के गर्ने भन्यो त हामीलाई सबैभन्दा माथिकोमा चाहिँ यसमा के भनेको छ भने वैसायस सारमदुरुल पुरुल्ते छिकछिके निमुल फुचिसे हो येरुल थुलमेन साजाङ निम फुजाङ निम खजाङ निम तेरी निम छुइम निम फान्जाङ निम इरखे पुरुमेन दैमिदा। कम्पनीमा चाहिँ मान्छेहरूलाई बोलाउने बेलामा पदको पछाडि चाहिँ निमलाई जोड्नुहोस् अथवा टाँस्नुहोस्। उदाहरणको लागि येरुल थुलमेन भनेको चाहिँ उदाहरणको लागि हेर्ने हो भने साउजी साजाङ निम फुजाङ निम खजाङ निम तेरी निम छुइम निम फान्जाङ निम यसरी बोलाउनु भयो भने चाहिँ हुन्छ। अब त्यस पछाडि हामी जाम दोस्रो अप्सनमा। दोस्रो अप्सनमा हामीले भनेको छ थोङन्योना फिसुथान छिगुबे साराम फुरुल्ते। अब सहकर्मी र उस्तै पद भएको मान्छेलाई चाहिँ बोलाउने बेलामा इरुमे सिरुल फुचिसे हो नाममा चाहिँ जी भनेर जोड्नुहोस्। येरुल थुलमेन उदाहरणको लागि थुवान्सी छिउन्सी इरखे फुरुमेन दैमिदा यसरी बोलाउनु भयो भने हुन्छ। सिरुल फुचिल तेनुन सङ्गुल फुचिजी आनादो थुमिदा। अब यसरी जी भनेर बोलाउने बेलामा चाहिँ हामीले नामलाई मात्रै बोलाउन सकियो, थरलाई चाहिँ नबोलाउँदा पनि हुन्छ भनेको छ है त। यो सजिलै छ। त्यस पछाडि र खुराना तर छिकचाङ फाक्केसनुन कार्यस्थल बाहिर चाहिँ खेइन जगुरो व्यक्तिगत रूपमा छिनान सारामेगेनुन। अब घनिष्ठ भएको मान्छेलाई चाहिँ यङ नुना वा खातुन ओछिमोल दाई दिदी जस्ता सम्बोधनहरूलाई साइन हाय प्रयोग गरी छिनगुन हामुल फ्योगी हागिदो हाम्लिदा। अब के हो त आत्मीयता व्यक्त गर्न पनि सकिन्छ भनेको छ। छिनगुन हाम भनेको चाहिँ आत्मीयता व्यक्त गर्न है त। फ्योगी आधा भनेको चाहिँ फ्योन आधा पनि एउटै हो, फ्योगी आधा भनेको पनि हाम्रो व्यक्त गर्नु कुनै पनि कुराहरु एक्सप्रेस गर्नु हो। अब यसमा के भन्यो भने तर अब कार्यस्थल भित्र जस्तै भए पनि अब हामीले सम्बोधन गर्नु पर्यो, बाहिर चाहिँ व्यक्तिगत रूपमा घनिष्ठ भएको मान्छेलाई चाहिँ दाई दिदी जस्ता सम्बोधनहरुको प्रयोग गरी आत्मीयताको चाहिँ के पनि गर्न सकिन्छ त, व्यक्त गर्न पनि सकिन्छ भनेको छ। अब त्यस पछाडि जाम खाल्दुङ हिगर फाङप समस्या समाधान गर्ने तरिका भनेको छ। हेरौँ तर थारू दानुन कसुल इन्जङ हाँसे हो हामी चाहिँ सबैजना एक आपसमा फरक छौँ भन्ने कुरालाई चाहिँ स्वीकार्नुहोस्। 쌍대가 돌려서가 아니라 서로 다르기 때문에 이에요. अब दोस्रो पक्ष सांगदे भनेको सांगदेवाङ भनेर पढेको थियौँ मलाई पहिला, दोस्रो पक्ष भनेर अथवा विपक्षी पनि भन्न सकिन्छ। यसलाई चाहिँ दोस्रो पक्ष भन्नु नै विपक्षी हो। विपक्षी पनि गलत होइन र एकअर्कामा हामी चाहिँ फरक भएको कारणले हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। के भने त माथिको अप्सनले सरो थारू दारुण कसुल इन्जङ्गा सेवा, हामी एक आपसमा चाहिँ सबैजनासँग फरक हुन्छौँ, विचार सबैको फरक हुन्छ भन्ने कुरालाई चाहिँ हामीले अपनाउनु पर्छ अथवा एक्सेप्ट गर्नुपर्छ, त्यो कुरालाई स्वीकार्नुपर्छ। साङदेगा थुल्यसगा आनिरा सरो थारुगी तेमुनी हो। अब दोस्रो पक्ष अथवा विपक्षी पनि गल्ती चाहिँ होइन, हामी एक आपसमा चाहिँ फरक भएको कारणले यस्तो भएको हो अथवा समस्याहरू निम्तिने हो भन्ने कुरा बुझ्नु पर्यो। त्यस पछाडि छ इयागिरुल छाल थुरा चुस्यो, कुराकानीलाई चाहिँ के गर्नुहोस् त राम्ररी सुनिदिनुहोस्। साङदे बाङे सेङ्गा खामजङ साङवाङ दुङ्गे थिए छङवाकी ह्यामेन। अब दोस्रो पक्ष अथवा हाम्रो विपक्षीको सोच विचार भावना र अवस्थाको बारेमा राम्ररी बुझ्न सक्यो भने अथवा स्पष्ट रूपमा बुझ्न सक्यो भने चाहिँ खालदुङे वानिनु छाजुल्सु हिस्सयो समस्याको कारणलाई चाहिँ खोज्न सकिन्छ भनेको छ है त। के गर्नुपर्छ त हामीले आफ्नै मात्रै कुरा राख्ने पनि होइन, विपक्षीको अथवा हामीभन्दा अर्को व्यक्तिको सेकेन्ड पर्सनको कुरालाई पनि राम्ररी सुनिदिनुपर्छ। उसको विचार सोच विचार के छ, उसको भावना के हो होइन, उसको अवस्था कस्तो छ भन्ने कुरालाई स्पष्ट गरी बुझ्न सक्यौँ भने चाहिँ समस्याको कारण चाहिँ हामीले के हो भनेर चाहिँ खोज्न सकिन्छ भन्यो यो लाइनले। त्यस पछाडि चाहिँ हामी छासिने इप्चाङ साङहाङ खाचीग्वान दुङ्गे थिए। अब हामीले उसको कुरा पनि सुनिसके पछाडि के गर्नु पर्दो रहेछ, छासिन भनेको आफ्नो है त, आफ्नो, इप्चाङ भनेको चाहिँ भावना, साङहाङ भनेको अवस्था, खाचीग्वान भनेको चाहिँ मूल्य मान्यता। इप्चाङ भनेको भावना, साङहाङ भनेको अवस्था अनि खाचीग्वान भनेको मूल्य मान्यता अथवा सामाजिक मूल्य मान्यता आदिको बारेमा, दुङ्थे आदिको बारेमा साङदेगे छकपुक जगुरो। दोस्रो पक्ष अथवा विपक्षीलाई चाहिँ सकारात्मक रूपमा भनेको छकपुक जगुरो भनेको चाहिँ सकारात्मक रूपमा खोङ्गियाको उल्लेख गरेर छङवाकी आल्लिगी उइहे नोरेखासे हो स्पष्टसँग बुझ्नको निमित्त चाहिँ के गर्नुहोस् त प्रयास गर्नुहोस्। नोरेका त भनेको प्रयास गर्नुभयो। अब के गर्नु पर्यो त हामीले पनि आफ्नो स्थिति अवस्था अनि मूल्य मान्यताको बारेमा चाहिँ हामीभन्दा विपक्षीलाई चाहिँ सकारात्मक तरिकाले प्रस्तुत भएर स्पष्ट हुने गरी बुझाउनका लागि चाहिँ प्रयास गर्नुपर्छ भन्यो यो कुराले। त्यस पछाडि छ फुताकिना खजरुल हाल्तेनुन, कुनै पनि अनुरोध अथवा अस्वीकार गर्ने बेलामा चाहिँ मियान अम्मिदा छोइसिङ अम्मिदा माफ गर्नुहोस् माफ गर्नुहोला दुङे सायोङहरू सिजा खानुन गसी छुवायो आदि भाषाहरू प्रयोग गरेर सुरुवात गर्ने कुरा चाहिँ राम्रो हुन्छ। कुनै पनि कुराहरू हामीले अब कसैलाई अनुरोध गर्नु पर्यो भने पनि छोइसँग हामीदा मियान हामीदा मलाई चाहिँ यसो गरिदिनुहोस् होइन त्यसो गरिदिनुहोस् भनेर गर्नु पर्यो। अनि आफूले कुनै पनि कुराहरू म यो काम गर्न सक्दिनँ अस्वीकार गरिन्छ भने पनि त्यस्तो अवस्थामा मियान हामीदा छोइसँग हामीदा भनेर प्रयोग गर्ने भयो भने चाहिँ राम्रो हुन्छ भनेको छ है त। त्यस पछाडि छ अब हाम्रो लास्टमा चाहिँ हामीलाई रिस त प्रायः सबैजनालाई उठ्छ नै होला होइन। अब हामीले रिस उठेको बेलामा चाहिँ कन्ट्रोल कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ सिकाइदिएको छ हामीलाई। योवाला पनि फलो गऱ्यौँ भने पनि केही न केही चाहिँ हामीलाई फाइदा हुन्छ है। हेरौँ के गर्ने रहेछ रिस उठेको बेलामा। वागा नाम्यान सुचारुल हानबुथ यल्काजी सेफ हो। अब रिस उठेको बेलामा चाहिँ अङ्कलाई 1 देखि 10सम्म गनी हेर्नुहोस्। वारुल छाम्ची मोथाम्यन, रिसलाई चाहिँ कन्ट्रोल गर्न सकिएन भने रोक्न सकिएन भने नाजुङे हुहुई हानुन इरी सेङ्गिल कयो। अब पछि चाहिँ रिग्रेट गर्ने अथवा पछुताउनु पर्ने अवस्था पनि देखा पर्न सक्छ भनेको छ है त। पश्चाताप मान्नुपर्ने काम देखा पर्न सक्छ भनेको छ। यदि हामीले रिस उठ्यो भने चाहिँ के गर्नु पर्दो रहेछ 1 देखि 10सम्म गर्ने हानादुल सेतने थासत भन्दै अनि इलिसाम्सा भन्दै जेबाट गन्दा पनि भयो तर रिस चाहिँ कन्ट्रोल गर्नु पर्यो है त। यहाँ हामीले पनि सिकाइदिएको छ रिस त सबैजनालाई उठ्छ, कोरियामा पनि रिस उठ्छ, नेपालीहरूलाई पनि रिस उठ्छ, जहाँको मान्छेहरूलाई पनि रिस उठ्छ भनेर यदि रिसायो भने चाहिँ कन्ट्रोल यसरी गर है भनेर हामीलाई सिकाइदिएको छ है त। ल अब तपाईहरुले भन्नु यहाँबाट यो अहिलेसम्म आज हामीले जुन 1 आवरको पिरियडमा पढ्यौं त्यहाँ मध्येबाट कुनै पनि नबुझेको कुराहरु छ भने चाहिँ सोध्नु होला है त। केही छ भने सोधौं, छैन भने सबै बुझेको छ भनौं अनि त्यसपछि क्लास आजलाई यति नै गर्दा हुन्छ है। बुझिन्छ सबै, केही छ नबुझेको भनेदेखि सोधिहाल्नु होला है त। सकेसम्म त मैले पढाउँदै गर्दाखेरि कुनै कुरा बुझेन भने सोध्नु भयो भने चाहिँ राम्रो हुन्छ। कति साथीहरुले त्यसै गरी पनि सोध्नुहुन्छ, कति चाहिँ डराइन्छ कि के हो सोध्नलाई डरायो भने चाहिँ पछाडी परिन्छ भन्ने कुरा मैले फिजिकल क्लासमा पनि भन्छु, अनलाइन क्लासमा पनि भने। आज सोध्नको लागि चाहिँ कहिले पनि नजानेको कुराहरु जान्नको लागि चाहिँ नडराम कोही पनि है। मैले केही नै गर्दिन, म त पनि फिजिकल क्लासमा त जान केही नै गर्दिन, अनलाइन क्लासमा त जान म एक्लै छु हैन, यति टाढाबाट छु, तपाईहरुलाई पर्सनली मैले केही पनि गर्न सक्दिन। त्यो भएर कसैसँग पनि डराउनु चाहिँ पर्दैन। केही पनि आफूले नबुझेको कुरा छ भने लाज मान्नु पनि पर्दैन। साथीहरु पनि सबै हामी एउटै लेभलमा पुगेको 38 च्याप्टरमा पुगेको त हो। केही छ भने सोधौं है त। धेरै कुरा सुनायो भन्नुहुन्छ होला, फेरि बुझिन्छ सबै? बुझिन्छ सर, केही छैन। ल ठीक है त। केही नबुझेको कुराहरु आउट क्वेशनहरु छ भने चाहिँ मलाई पर्सनली WhatsApp मा शेयर गरिदिनु, मैले त्यहाँबाट पनि एन्सर भन्दिन्छु। कति साथीहरुले शेयर गर्नुभएको छ, मैले भन्देको पनि छु, अनि शेयर नगर्नु भएको साथीहरुले त मैले कसरी गर्न सके। त्यसैले अब अनुनोन यगिकाजी आपसिदा खामसामिदा सबैजनालाई शुभरात्रि बन्द गरे है त मैले कक्षा आजको।